लम्बिएछ भनेदेखि यसो ताली बजाइदिँदाखेरि थाहा पाइहालिन्छ नि। हुन्छ, म एकदम समयलाई एकदम नियन्त्रणमा राखेर बोल्न चाहन्छु। यो कुरालाई पवित्र आत्माले मलाई सहायता पुर्याउनु भएको होस् भनेर। अनि वचन मैले आज 10 कन्या दृष्टान्त है मत्ती 25 अध्यायबाट लिएर आएको छु। हुन्छ, आज हामी वचनको सेवाकाईमा जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर, फेरि पनि यो सुन्दर बिहानीमा तपाईको शक्तिशाली वचन बोल्नका लागि र आफ्नो मण्डलीहरूमा आज यो वचनबाट तपाईले के सल्लाह अनि सुझाव दिन चाहनुहुन्छ प्रभु, तपाईले सहायता गर्नुहोस्। यो वचन बुझ्नका लागि हाम्रो आत्मिक हृदयहरू खुलिन सकेको होस्, किनभने तपाईको वचन शक्तिशाली छ, तपाईको वचन सामर्थिलो छ प्रभु। तपाईको वचनले हामीलाई जीवन दिँदछ, तपाईको वचनले हामीलाई मार्गदर्शन गर्दछ प्रभु परमेश्वर। आज म तपाई परमेश्वरसँग यो बिन्ती छ, प्रार्थना छ, यो वचनमा तपाई परमेश्वर रहिदिनुहोस्। पवित्र आत्माद्वारा बोल्नु पर्ने कुराहरूमा तपाईको आत्माको शक्ति र सामर्थ्य र बोल्नुहोस्। म स्वयंलाई तपाईको चरणमा ल्याउँदछु, बोल्ने म होइन, हे पिता तपाई परमेश्वर स्वयं बोल्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ यो वचनको अहुतिमा आउने हरेक होहल्ला डिस्टर्बनको आत्माहरूलाई बुझ्न नदिने शक्तिहरूलाई तपाई येशूको नाममा म प्रयोग गर्दछु। अब येशू ख्रीष्टको नाममा त्यसको शक्तिहरूलाई म नकार्दछु र प्रभु तपाईको उपस्थिति र तपाईको लहुभित्र यो समयलाई म राख्दछु। शैतानको कुनै पनि शक्तिहरू प्रबल हुन नसकेको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिँदै आशिष र अनुग्रह चाहन्छु जीवित येशू प्रभु तपाईको नाममा, आमेन। हुन्छ, हामी वचनलाई हेर्नेछौँ। मत्तीको 25 अध्याय तपाईँ हामी सबैजनाले पढिरहेको वचनहरू हो अनि बुझेका पनि छौँ। यहाँनिर 10 कन्याहरूको दृष्टान्तमा एकदमै राम्रोसँगले हामीलाई बुझाइदिएको छ नि। अनि म पढेर तपाईँहरूको बिचमा परमेश्वरको आत्माद्वारा उहाँले कसरी यो आजको वचनलाई बुझाउनुहुन्छ हामी बुझ्नेछौँ ल। यसरी लेखिएको छ, तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसँगै पात्रमा तेल पनि लगे। दुल्हाले बिहालो गर्दा यी सबै निन्द्राले लट्ठ भए र निदाए, तर मध्यरात हेर दुल्हा उनलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। तर निर्बुद्धिहरूले यसो भनेर जवाब दिए, हामी त निर्बुद्धि दुवैलाई हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागा रह, किनकि त्यस दिन र त्यस घडी तिमीहरूलाई थाहा छैन। यो वचनले नै हामीलाई सिधै बुझाइदिइराखेको हुन्छ नि। मजा लाग्छ यो वचन। आजभन्दा 3-4 वर्ष अगाडि म जर्जियामा जाँदाखेरि प्रभुले मलाई यो वचन दिएर पठाउनु भएको थियो र आज मलाई त्यो वचनको अगुवाई भइरहेको थियो। परमेश्वरको आत्माले यो वचनको दृष्टान्त र दिनका लागि अनि के भन्न चाहनुहुन्छ यो 10 कन्याहरूको विषयमा यहाँनिर दिएको छ। 10 कन्याको दृष्टान्तमा 5 जना बुद्धिमती अनि 5 जना निर्बुद्धि। तपाईहरूले धेरै प्रभुको दासहरूद्वारा यो वचनहरू सुन्नु भएको छ अनि परमेश्वरले दिनुभएको प्रकाश विभिन्न तरिकाले यो वचनद्वारा बुझाएर हामीलाई शिक्षामा हुर्काउनु भएको छ। तर आज कुन तरिकाले उहाँले बोल्नुहुन्छ है, यहाँनिर लेखिएको छ, तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे र तिनीहरूले साथमा तेल चाहिँ लगेनन् भनेर भनेको छ। साथमा तेल चाहिँ लगेनन्,
5 जना बुद्धिमती अनि 5 जना निर्बुद्धि यहाँनिर छानिएको छ। तर त्योभन्दा अगाडि चाहिँ 10 कन्याहरू छन्। तपाईँ र हामी पनि धेरैजना यहाँ छौँ है। आज यो जुमको सेवाकाईमा हामीले लगभग वर्ष दिन लाग्यो। हामी सबैजना परमेश्वरको वचन विभिन्न प्रभुको दासहरूबाट लिइराखेको छौँ। अनि यहाँनिर पनि हामीले कति कुराहरू बुझिराखेको छौँ। यति मध्येमा कतिवटा कुराहरू अझै पनि बुझ्न बाँकी होला। अनि यो बुझ्न बाँकीको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ प्री ब्राइडल भन्छ यसलाई चाहिँ, प्री ब्राइडल। किनभने जुन दिन दुल्हा आउँछ त्यो दिन चाहिँ प्री ब्राइडल हुँदैन। त्यो दिन चाहिँ हाम्रो के भएको हुनुपर्छ, ब्राइडल मेकअप भएर बसेको हुनुपर्छ है। किनभने त्यो चाहिँ हामी त्यो दिन दुल्हाको साथमा लगिने दिन हो। त्यो दिन चाहिँ प्रिपरेसन हुने दिन होइन, त्यो दिन चाहिँ तयारी हुने दिन हो। अहिले चाहिँ हामी प्रिपरेसनमा छौँ। अहिले हामी प्री ब्राइडलको, अहिले चाहिँ हामी पार्लरमा छौँ। अहिले चाहिँ हामी कहाँ गएको छौँ, तयारीको समयमा, तयारीको प्लेटफर्ममा बसिरहेको छौँ। यसको अर्थ चाहिँ प्री ब्राइडल हो। तपाईँ र मेरो जीवनलाई तयारी गर्ने समयहरू हो। यत्रो दिनको अवधिमा समयहरूमा हामीले परमेश्वरको वचनहरूबाट कति कुराहरूबाट के बुझिरहेको छौँ है, के गर्न सकिरहेको छौँ। र आजभन्दा यो जुममा बस्नभन्दा अगाडि किन परमेश्वरले आज हामीलाई यो जुम दिनुभयो र हामीलाई यो समयहरू यो दिनुभयो, यो चाहिँ हामीलाई प्लेटफर्ममा राखिराख्नु भएको छ। प्री ब्राइडलको प्लेटफर्ममा राखिराख्नु भएको छ। प्री ब्राइडलको चाहिँ अर्थ के हो भनेदेखि तयारी। कस्तो तयारी हुने, जब दुल्हा आएको दिन हामी तयारी हुन्छौँ, कस्तो प्रकारले तयारी हुन्छौँ। दुल्हा आउनभन्दा अगाडि हाम्रो भागदौड हुन्छ। तपाईँ र हाम्रो धेरै किसिमको सपिङहरू हुन्छ होइन। लुगाफाटा किन्न जान्छौँ, लुगाफाटा किनिसकेपछि त्यहाँबाट आफ्नो शरीरको तयारी हुन्छ है। पार्लरमा जान्छौँ अनि हाम्रो कपालहरू काटेर आउँछौँ, हाम्रो फेसियलहरू गर्छौँ, व्याक्सिङहरू गर्छौँ, हाम्रो शरीरको है ब्लिचहरू गरेर अनुहार कालो छ, घामले डढेको छ, सेतो बनाउँछौँ। सबै कुरा होइन, खुट्टाको कुर्कुच्चाहरू फाटिरहेको हुन्छ होइन, पुरा डढिरहेको हुन्छ, कालो भइरहेको हुन्छ। अनि त्यो सबै कुराहरू गएर पेडिक्योर गर्यो, मेनिक्योर गर्यो, फेसियल गर्यो, व्याक्सिङ गर्यो, ब्लिच गर्यो। यो चाहिँ प्री ब्राइडलको समय हो। किनभने अब मेरो विवाह हुन लागेको छ, अब दुल्हा मलाई लिनु आउँदै हुनुहुन्छ। तर यत्रो दिनको अवधिमा तपाईँ र मेरो प्री ब्राइडल भएको छ कि छैन होइन। हाम्रो पेडिक्योर मात्रै गरेर बसेको छौँ कि मेनिक्योर मात्रै गरेर बसेका छौँ कि होइन, अझै रहनुपर्ने भ्याक्सिन रह्यो, फेसियल रह्यो। यो चाहिँ किन मैले यसरी यो पार्लरको विषय लिएर भन्दैछु भने चाहिँ कतिचोटि हामीलाई भास प्रकाशमा गएर बोल्दाखेरि बुझिराखेको हुँदैन। अनि हामी आमाहरू छौँ, कतिजना हामी त ब्युटी पार्लरमा गएको पनि छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सरासरी है यो बुझ्ने भाषा हो, यो सरल भाषा हो यो बुझ्ने। त्यसले गर्दा यसरी भन्दाखेरि चाहिँ हामी सबैले राम्रोसँगले बुझ्न सक्छौँ भनेर चाहिँ मैले तपाईँलाई यो उदाहरण दिइराखेको छु। अनि आजको दिन हामी तपाईँ र हामी प्री ब्राइडल मेकअपमा छौँ। अनि यो समयहरूमा कतिवटा कुराहरू रहिरहेको छ भने अब चाहिँ समय एकदमै नजिक आइसकेको छ भन्ने कुराहरूले देखाइरहेको छ। प्रभुको दासहरूले पनि अब चाहिँ प्री ब्राइडल चाहिँ सकिसकेको हुनुपर्छ गरेर, पार्लर गइसकेको, अब चाहिँ हामी ब्राइडल भएर बस्नुपर्छ, ब्राइडल मेकअप गरेर बस्नुपर्छ। अनि ब्राइडल मेकअपको अर्थ चाहिँ हो के अरे तयारी, यो वेडिङको लुगा लगाउने होइन, अनि मेकअप, अनि त्यहाँबाट बसिरहने, त्यहाँबाट बसेर चाहिँ हामी थाहा गरिरहेको हुन्छौँ, फोनमा बुझिराखेको हुन्छौँ बेहुला कहाँसम्म आइपुग्नु भयो, अहिले कुन बाटोमा हुनुहुन्छ, अनि खबर ल्याइराखेको हुन्छ नि होइन। बेहुला त त्यहाँ आइसक्यो, लु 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 हतार गरिराखेको हुन्छौँ। लु अब त्यस बेहुला आएपछि के गर्नुपर्ने हो, अब के रिङको कुराहरू आउँछ, पास्टरहरू वचन तयारी गरेर बस्नु भएको हुन्छ। अब विवाह हुन्न लागेको समय छ होइन, विवाहको भोजभित्र हामी पस्न है दुल्हाको साथ जाने समयहरू आएको छ। एकदम तयारी, त्यो बेलामा एकदम सबैजना खुसीको माहौल, एकदमै प्रभुको राज्यमा जाने है येशू ख्रीष्टको दुल्हाईहरू एकदमै तयारी भएर बसेको हुन्छौँ। तर त्यो बेलामा आज यत्रो दिनको सङ्गतिमा हाम्रो जीवनमा अझै कतिवटा कुराहरू रहिरहेको त छैन है। प्री ब्राइडलमा हाम्रो कतिवटा कुराहरू रहिरहेको त छैन। धेरै कुराहरू जाँच्नु पर्ने छ तपाईँ र मेरो जीवनमा। म तपाईँलाई वचन दिँदै गर्दाखेरि यो वचन त म सबैभन्दा पहिला तपाईँहरूको लागि होइन, म आफ्नै लागि भन्छु। वचन बोल्ने मात्र म,
एउटा भाँडो मात्र अगाडि म खडा भएको छु, तर वचन मेरै लागि हो। हालेलुया। वचन मेरै लागि हो। म आफैलाई प्रश्न गर्छु कि म चाहिँ त्यो तयारी भएको छ कि छैन। अनि प्री ब्राइडलको अर्थ त्यही हो। तपाईँ र मेरो जीवन परमेश्वरको वचनमा के को कुराहरूमा हामी तयारी हुनुपर्ने होइन। आफ्नो जीवनमा घटेको घटनाहरू कस्तो कस्तो थियो र आज हाम्रो र तपाईँको जीवनमा कस्तो प्रतिक्रियाहरू हामीले जनाउँदैछौँ। तपाईँ र मेरो जीवनमा प्री ब्राइडलको अर्थ अब हामी कसरी तयारी छौँ। तपाईँ र म परमेश्वरको राज्यमा बढ्दै जाँदाखेरि तपाईँ र मेरो जीवनमा आएको कुराहरूद्वारा हामीले त्यो समयहरूमा त्यो कुराको सामना गर्दाखेरि तपाईँ र मेरो जीवनमा कस्तो खालके प्रतिक्रियाहरू हामी मान्छेको अगाडि प्रकट गर्छौँ अथवा आफ्नै अगाडि प्रकट गर्छौँ, त्यो वचनहरू तपाईँ र मेरो जीवनमा छ कि छैन। त्यसरी नै यो पाँचजना स्त्रीहरूमा चाहिँ के थिएन, तेल थिएन। तिनीहरूलाई चाहिँ निर्बुद्धिमा सम्बोधन गरिएको छ। उनीहरू तयारी थिएनन्, उनीहरू विश्वासी थिए। दुला आउँछन् भन्ने पनि सबै कुराहरू थाहा थियो, तर उनीहरूले के गरेनन्, प्री ब्राइडलमा उनीहरूले पुरा के अरे गर्नुपर्ने कामहरू गरेनन्। उनीहरू प्रिपरेसन भएनन्। तर ती पाँचजना बुद्धिमतीहरूमा चाहिँ के थियो भनेदेखि उनीहरू प्री ब्राइडलमा पुरा तयारीको साथमा थिए। भोलि दुला आउँदैछ सरी भोलि दुला आउँदैछन् होइन, अब हामी जानुपर्छ। त्यति मात्र होइन, प्रिपरेसन चाहिँ कस्तो थियो भनेदेखि एउटा बहुमूल्य कुरा चाहिँ के थियो भनेदेखि तेल चाहिँ यथेष्ट लिएर गएको थिए। हालेलुया। सबै कुराहरू उनीहरूले सिँगार गरे, पेटार गरे, बिर्सेनन्। बजारबाट सामानहरू पनि ल्याए होइन, गाउनहरू पनि ल्याए, किने, हरेक कुरामा सिँगारिएर गए होला, तर बहुमूल्य कुरा चाहिँ उनीहरूले वास्ता गरेनन्। त्यो थियो तेल। यथेष्ट तेल बोकेर जाउँ, किनभने दुल्हा कति बेला आउँछन् होइन, थाहा हुँदैन। कतिचोटि बेहुला आउँदाखेरि दिएको समयमा आइपुगेको हुँदैन, किनभने बाटोमा ट्राफिकले रोकेको हुन्छ। कतिवटा कुराहरूले बाटोमा कतिचोटि रोकेको हुन्छ र बाटो क्लियर नभएको कारणले गर्दा समयमा दुला आउँदैनन्। तर दिएको समयभन्दा ढिलो पनि आउन सक्छन्, छिटो पनि आउन सक्छन्, जस्तै पनि होस्। तर यदि ढिलो भएछ भने चाहिँ हाम्रोमा तेल चाहिँ नसकिएको होस्। यथेष्ट लिएर जाउँ। ढिलो नै भएछ भने पनि हामीले त्यो बेलामा तेल फेरि पनि बत्तीमा फुलफिल गर्न सकौँ र त्यस समयसम्म हामी पर्खेर बस्न सकौँ र हाम्रो तेल, हाम्रो बत्ती निभ्ने छैन भनेर ती पाँचजना बुद्धिहरू चाहिँ एकदमै कम्प्लिटली प्री ब्राइडल भइसकेको मानिसहरू थिए। हालेलुया। ती प्री ब्राइडलमा एकदमै तयारी भइसकेका स्त्रीहरू थिए। त्यसले गर्दाखेरि प्री ब्राइडलको अर्थ त्यही हो। अब भोलि दुल्हा आउनु हुँदैछ। अब हाम्रो भोलि त प्री ब्राइडल हुने कुराहरू आउँदैन। अब मेकअप गरेर एकदमै सेतो वस्त्र लगाएर सुन्दर भएर जाने समय हाम्रो भएको हुन्छ। त्यो बेलामा हामी यताउता बजारहरू कुदिरह्यौँ भने त त्यति नै बेला बेहुलाले भन्छ, यो स्त्रीको त कस्तो खालके केटी चाहिँ मैले विवाह गरेछु। यत्रो दिनदेखि विवाहको कुराहरू थियो, यो त सबै कुरा पहिल्यै हुनुपर्ने थियो त, किन आज पो? अब आज त जाने समय पो हो त। यति बेला चाहिँ बजार जाँदैछ, गाउन किन्दैछ, सपिङ गर्दैछ, किनभने त्यो चाहिँ प्रिपरेसन नभएको दुल्हनहरू हो। ती पाँचवटा निर्बुद्धि स्त्रीहरू पनि त्यस्तै भए। अब दुला रातिको समयमा आउनुभयो, सबै निन्द्राले लट्ठ भएको समयमा दुला आउनुभयो। त्यो बेलामा चाहिँ जराक जुरुक उठेर के भनेको छन्, हामीलाई पनि तेल देऊ न भनेर साथीहरूलाई मागेको छन्। तर साथीहरूले जवाब दिए, हामीसँग त यथेष्ट तेल छैन, पसले कहाँ जाऊ हेर्नु त। पसलेकोमा अब दुला आइसक्ने बेला भएको छ। अब त्यति बेला चाहिँ पसलेकोमा जाँदाखेरि दुला त आएर गइसकेको हुन्छ नि त। अनि आज तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू छ भनेदेखि अब हामी तयारी हुने समयहरू आएको छ। वचनले त्यही नै भन्छ है, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन छ भनेदेखि चाहिँ अब हामीले कुन समयमा तयारी हुनुपर्ने हो, आज कुन समयमा हामी रेडी भएर बस्नुपर्ने हो। तपाईँ परमेश्वरको राज्यमा बढ्दै जाँदाखेरि होसियार साथ बढ्नु भएन भनेदेखि धेरै गाह्रो हुन्छ। त्यसले गर्दा बत्तीको अर्थ चाहिँ हो हामी। बत्तीको ढाँचा चाहिँ तपाईँ र हामी हो। अनि त्यो बत्तीभित्र भएको तेल चाहिँ परमेश्वरको वचन हो। अनि त्यो सलेदो चाहिँ तपाईँ र मेरो जीवनको यात्रा हो। अनि जब
त्यो बत्तीभित्र तेल हुन्छ अनि त्यो सलेदोले जब सल्काउँछौँ बत्ती बलिराखेको हुन्छ अनि त्यसमा कुनै पनि ऐजुरहरू पलाउँदैन। भित्रको तेलले त्यो बत्तीलाई बाल्नको लागि सलेदो मार्फत मद्दत गरिराखेको हुन्छ अनि सुन्दर ढङ्गले एउटा दियोको रूपमा त्यो बत्ती बलिराखेको हुन्छ। तर जब त्यो बत्तीभित्र हामी तेल थप्दैनौँ हैन, तेल थप्दैनौँ, परमेश्वरको वचनलाई हामी जीवनमा राख्दैनौँ भनेदेखि परमेश्वरको वचन बिर्सिएर हामी देब्रे दाहिनेतिर लाग्छौँ भनेदेखि चाहिँ अनि त्यो बत्तीमा तेल सकिएको हामी थाहा पाउँदैनौँ। अनि जब बत्तीमा तेल सकिँदै जान्छ अनि त्यो बत्तीमा वरिपरि के हुन्छ भने ऐजुरोहरू पलाउन थाल्छ। अनि त्यो ऐजुरो चाहिँ के हो भनेदेखि ऐजुरो चाहिँ पाप हो। जब त्यो ऐजुरो बत्तीको वरिपरि पलाउँदै जान्छ अनि त्यो बत्तीको रोशनी चाहिँ तल घट्दै जान्छ अनि पापको ढिकाहरू बढ्दै जान्छ अनि त्यो पापको ढिकाले चाहिँ बत्तीको वरिपरि घेर्दै जान्छ अनि त्यो पाप चाहिँ कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ। त्यो ढिकाहरू चाहिँ त्यो अर्थ चाहिँ के हो भनेदेखि चाहिँ धेरै मान्छेले धेरै ठुलो गल्तीहरू गरिपठाउँछ, कोही कसैले सानो सानो गल्तीहरूबाट अगाडि बढिरहेको हुन्छ, त्यो चाहिँ ऐजुरो हो। अनि तपाईँ र मैले यो वचनको दृष्टान्तमा प्रभु येशू ख्रीष्टले हामीलाई यसरी नै सम्झाइराख्नु भएको छ। अनि तपाईँ र मैले वचन चाहिँ आफ्नो जीवनमा राख्नुपर्ने हुन्छ। वचन राखेन भनेदेखि चाहिँ के हुने रहेछ, बत्तीको तेल सकिँदै जान्छ अनि तपाईँले बत्तीमा ऐजुरो पलाउँदै गरेको देख्नुहुन्छ अनि त्यो चाहिँ पाप हो, देखिँदैन। त्यति बेला बत्ती बलिरहेको हुन्छ अनि बत्तीको रोशनी कम्ती भइरहेको हुन्छ अनि ढिकाहरू बढ्दै गएको हुन्छ अनि त्यो बेलामा सानो हावा आउँछ अनि त्यो बत्ती झ्याप्पै निभेर जान्छ। त्यहाँबाट हाम्रो त्यो बल्दै गरेको बत्ती दियो निम्छ। त्यो चाहिँ परमेश्वरको आत्मा तपाईँको मेरो जीवनबाट त्यो वचन हटेर गएको कुराहरूलाई देखिन्छ। त्यसले गर्दाखेरि एकजना बहिनीले यसरी भन्नुहुन्थे, एउटा बहिनीसँग उसको बातचितमा अनबन भएछ अरे। त्यहाँबाट प्रभुको विरुद्धमा ऊ बोल्दाखेरि कहाँ छ तिमीहरूको वचनमा लेखेको, कहाँ छ तिमीहरूको बाइबलमा लेखेको कुराहरू भन् त भनेर यसरी अनबन भएछ अरे। अनि उसले भनेछ अरे मेरो परमेश्वरको वचन बाइबलमा लेखेको कुरा चाहिँ मेरो हातमा छ भनेर भनेछ अरे। खोइ तेरो हातमा वचन देखा त भनेर भनेछ अरे। अनि मेरो हातमा वचन नभएको भए यो हात अघि नै तेरो गालामा आइपुग्ने थियो, किनभने म तँलाई थप्पडले हिर्काउने थिएँ जुन तैँले बोली वचनहरू गर्दैछस्, तर म हिर्काउँदिनँ किनभनेदेखि चाहिँ हातमा चाहिँ परमेश्वरको वचन छ भनेर भने। हालेलुया। त्यसले गर्दाखेरि कतिचोटि तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू आउँछ नि, कतिचोटि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन छ भने चाहिँ हामीले बोल्नु, कसैले केही तपाईँलाई जवाब दिँदाखेरि तपाईँ चुप्पो राख्नुहुन्छ। त्यो बेलामा तपाईँले आफ्नो मुख बन्द गर्नुहुन्छ। किन बन्द गर्नुभएको? त्यो चाहिँ तपाईँको परमेश्वरको वचन तपाईँको मुखमा भएको कारणले गर्दा तपाईँले मुखलाई बन्द गर्नुहुन्छ हैन। तपाईँले पहिलाको दिनहरूमा कसैलाई हिर्काउनु हुन्थ्यो भनेदेखि तपाईँको वचन हातमा भएको कारणले गर्दाखेरि तपाईँले हात के गर्नुहुन्छ, रोक्नुहुन्छ। कसैलाई तपाईँले लात्ताले हिर्काउनु हुन्थ्यो पहिलाको दिनमा भनेदेखि परमेश्वरको वचन तपाईँको खुट्टामा भएको कारणले गर्दा तपाईँले लातलाई रोक्नुहुन्छ। हालेलुया। त्यसले गर्दा तपाईँ र मेरो जीवन चाहिँ एउटा स्पन्जले पानीलाई सोकेको जस्तो हुनु पर्दो रहेछ। स्पन्जले जब एउटा स्पन्जलाई तपाईँले पानीमा राख्नुभयो भने नि त्यो जति त्यो पानीमा पर्न भन्दा अगाडि त्यो स्पन्ज यति हल्का हुन्छ नि, यति हल्का हुन्छ नि। जब त्यो स्पन्ज पानीभित्र पसेर तपाईँले त्यो स्पन्जलाई उठाउनु भने त्यति नै त्यो स्पन्ज भारी हुन्छ, किनभने त्यो स्पन्जले सबै पानी सोकेको हुन्छ। अनि जब त्यो स्पन्जलाई तपाईँले लिएर निचर्नुहुन्छ नि, तपाईँले स्पन्जलाई जता निचर्नुहुन्छ त्यतैबाट पानी झर्छ, किनभनेदेखि चाहिँ त्यो स्पन्जले त सबै पानी सोकेको हुन्छ। त्यसले गर्दा तपाईँ र मेरो जीवन पनि स्पन्ज जस्तो हुनुपर्छ, परमेश्वरको वचनले भरिएको। जीवनको यात्राहरूमा यस्तो कतिवटा पलहरू आउँछ, कतिवटा कुराहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले भरिएको छैन भने है, तपाईँको वचन परमेश्वरको वचन तपाईँको खुट्टामा छैन भने त्यो दिन तपाईँले लात चलाउनुहुन्छ। परमेश्वरको वचन तपाईँको र मेरो मुखमा छैन भने तपाईँले र मैले मुख चलाउँछौँ।
परमेश्वरको वचन हातमा छैन भने तपाईँ र मैले हात उठाइ पठाउँछौँ। त परमेश्वरको वचन हाम्रो व्यवहारमा छैन भने त्यो दिन तपाईँ र मैले त्यो दिन के गरी पठाउँ? हाम्रो व्यवहारहरू मानिसको अगाडि देखाइ पठाउँछौँ। त्यहाँबाट हामीलाई थाहा हुन्छ अनि मानिसहरूलाई पनि थाहा हुन्छ कि परमेश्वरको वचन हाम्रो जीवनमा कतिको रहेछ भनेर। प्री ब्राइडलको अर्थ चाहिँ त्यही हो। आज तपाईँको र मेरो जीवनमा हातमा परमेश्वरको वचन होला तर खुट्टामा नहोला, हैन? खुट्टामा वचन होला तर मुखमा नहोला, मुख छाडिरहेको छौँ होला। तर परमेश्वरको वचन चाहिँ पुरै शरीरमा हुनुपर्ने रहेछ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आज यो बिहानीको पखामा यसरी बुझाउँदै हुनुहुन्छ। अनि यो चाहिँ प्री ब्राइडलको अर्थ चाहिँ यही हो, हैन? तपाईँले पार्लरमा गएर टाउको मात्रै के अरे हेयरड्रेसरमा मतलब कपाल मात्रै बनाएर आउनुभयो, तर तपाईँको हातको नङहरू यति यति लामो छ, खुट्टाको कुर्कुचा फुटिरहेको छ भनेदेखि तपाईँलाई देख्नेहरूले माथि चाहिँ कति सुन्दर देख्छ, तर हेर्दै जाँदा तल चाहिँ खुट्टाको नङहरू पनि काटेको छैन, कुर्कुचा पनि फुटिरहेको छ, अख्रक्क परिरहेको छ। त्यो बेलामा तपाईँलाई कुरा त गर्छ, तपाईँको प्रशंसा त गर्छ, नक्कल त धेरै पारेको रहेछ, राम्रै पनि देखेको रहेछ, तर खुट्टाको कुर्कुचा चाहिँ फुटेर पटपटी भइराखेको रहेछ। त्यो खुट्टालाई पनि धुएर आएको भए हुन्थ्यो नि, कति राम्रो देख्थ्यो, अनि नेल पलिस लगाएको भए हुन्थ्यो नि। हौ त्यसरी तपाईँलाई मलाई मान्छेले पढ्ने गर्छ अनि त्यो प्रकारले प्रशंसा गर्ने गर्छ। अधुरो, त्यो चाहिँ अधुरो भनिन्छ। अनि आज परमेश्वरको वचनले तपाईँ र मलाई यो वचनहरूद्वारा सिकाउँदै हुनुहुन्छ। र अबको यो दिनहरूमा तपाईँ र म चाहिँ प्री ब्राइडलबाट ब्राइडलमा जानुपर्छ, ब्राइडल मेकअपमा जानुपर्छ, हैन? कति तपाईँ र मेरो जीवनमा यस्ता कुराहरू आउँछ, सहन नसक्ने कुराहरू आउँछ। कसैले धेरै भनेर तपाईँलाई रुवाएको हुनसक्छ। कतिजनाको खाँचो, तपाईँलाई खाँचो हुँदा कतिजनाले खाँचो नदिएको हुनसक्छ। त्यो खाँचोलाई पुरा गर्न नदिँदा तपाईँको मन दुखेको हुनसक्छ र तपाईँले उसले गरेको गुणहरूको बदलामा उसले त्यो नदेखेको हुनसक्छ। त्यति बेला तपाईँले परमेश्वरको चरणमा गएर कस्तो किसिमको प्रार्थना गर्नुहुन्छ, त्यसमा निर्भर गर्छ कस्तो चाहिँ प्रार्थना गर्ने। त्यति बेला कसैले तपाईँलाई चोट पुऱ्याएर सहन नसक्ने पारेको होला, तर त्यो बेलामा तपाईँले कस्तो प्रार्थना गर्नुहुन्छ। म चाहिँ यसरी प्रार्थना गर्छु जब त्यस्तो हुन्छ मेरो जीवनमा, हरेकको जीवनमा हुन्छ। जब म यसरी प्रार्थना गर्छु घुँडामा गएर कि प्रभु मैले पनि तपाईँलाई कुनै दिन यसरी नै रुवाएको थियो होला, त्यसले गर्दा आज म पनि रुनु पर्दैछ। जस्तो चोट आज मलाई लागेको छ नि, त्यस्तै चोट मैले कुनै दिन तपाईँलाई पनि पुऱ्याएँ, त्यसले गर्दा तपाईँले पनि मलाई त्यो चोटको महसुस गर्न दिँदै हुनुहुन्छ। यो प्रार्थना कतिजनाको जीवनमा हामीले प्रार्थना गर्दा प्रभु यसले मलाई यस्तो प्रकारको चोट पुऱ्यायो, मैले आज सहन सकेको छुइनँ। तपाईँले त्यसको लेखा लिनुहुन्छ, तपाईँले जान्नुहुन्छ आज त्यसले मलाई त्यस्तो गरेर भनेको छ, म आज धेरै नै दुखी छु। किन प्राय प्रार्थना हाम्रो यसरी नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो प्रार्थना पनि कस्तो छ। यो चाहिँ प्री ब्राइडलको अर्थ चाहिँ यही हो। तपाईँलाई कतिले चोट पुऱ्याएर तपाईँ रुनु भयो होला, तपाईँले सहन सक्नु भएन होला, त्यति बेला तपाईँ र मेरो कस्तो किसिमको प्रार्थना छ। यस्तै हुनुपर्छ, किनभने हामीले प्रभुलाई कुनै न कुनै ठाउँमा हामीले चोट पुऱ्याएको छौँ, हामीले दुःख दिएको छौँ। उहाँले बोलाउँदाखेरि हामी उहाँको नजिकमा गएका छैनौँ, उहाँको इच्छामा हामीले उहाँको काम गरेका छैनौँ। त्यसले गर्दा तपाईँ र मलाई चोट पुग्छ। अनि म त्यसै भन्ने गर्छु, कतिचोटि मैले तपाईँको आत्मालाई दुःख दिएको थिएँ, त्यसले गर्दा त्यो दुःखलाई आज मैले महसुस गर्दैछु। आज मलाई कति मन दुख्यो, मैले सहन सकिनँ। यसको अर्थ चाहिँ मैले पनि तपाईँलाई यसरी मन दुखाएको रहेछु। पिता, यो कुराले त मैले आफूले आफूलाई पश्चातापमा डोराउने मौका पाएँ। मलाई क्षमा गर्नुहोस्। अबको दिनहरूमा मैले यसरी कसैलाई चोट पुर्याउनु नपरोस्।
भनेर हाम्रो प्रार्थना चाहिँ त्यतातिर गइराखेको हुन्छ। अनि यस्तो किसिमको प्रार्थनालाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। तर प्रभु त्यसको लेखा लिनुहोस्, त्यसलाई दण्ड दिनुहोस्, त्यसले गरेको म प्रति गरेको यो कुराहरूलाई मैले एक दिन यो आँखाले देख्नु परोस्, यो खालके प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न। किन सुन्नुहुन्न भनेदेखि चाहिँ बाइबलमा हामीलाई वचनले यसरी सिकाउँछ, शत्रुलाई प्रेम गर। यो गाह्रो कुरो हो, त्यसले गर्दा शत्रुको लागि यस्तो खालके प्रार्थना गरिदिनु हामीलाई धेरै गाह्रो कुराहरू हो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आजको दिनमा यो वचनबाट भएर जानु दिइराख्नु भएको छ। कतिचोटि तपाईँलाई अभाव होला, अभाव हुँदाखेरि कति तपाईँलाई सहायता नपुर्याइराखेको तपाईँले देख्नु होला, अनि तपाईँलाई मनमा धेरै दुखित भइराखेको होला। तपाईँले आज मलाई यस्तो घटी कमी छ, तर पनि मेरो विषयमा कसैले सोच्दैन, त्यसले देखिरहेको छ तर पनि मलाई दिँदैन, कस्तो कपटी रहेछ है, कति निर्दय रहेछ, कति हटी रहेछ त्यो व्यक्ति, त त्यसकोमा प्रशस्त छ तर त्यसले मलाई दिँदैन, म कस्तो अभावमा छु। तपाईको मनमा अवश्य यस्तो कुरोहरू आउँछ। हामी मानिसको स्वभाव यस्तो हुन्छ, आउँछ अनि भन्छौँ पनि, तर सायद कुनै दिन मैले पनि कसैको अभावमा पुरा गरेको थिइनँ। त्यो कारणले गर्दा आज म यो बाटो भएर जाँदैछु। सायद कसैको खाँचोलाई मैले पनि पुरा गरेको थिइनँ होला, देखेर म अनदेखी भएर गएँ होला। त्यसले गर्दा त्यो दिनको कुरालाई म भुगत्दैछु। पक्कै पनि मैले पनि कसैको खाँचोलाई पुरा गर्न सकिनँ, त्यसले गर्दा यो दिन मेरो अगाडि आइपुग्यो। त्यो चाहिँ तपाईँ र मलाई महसुस गर्ने दिन दिनुभएको हुन्छ परमेश्वरले। यो चाहिँ यसको अर्थ चाहिँ प्री ब्राइडल हो, प्रिपरेसन हुने। त्यो बेलामा तपाईँ र मैले कस्तो प्रार्थना गरिरहेको छु। प्रभु त्यसले त परमेश्वर तपाईँलाई पाएको छ, त्यसले त तपाईँको वचन सिकेको छ, बुझेको छ, तपाईँले त अभावमा परेकोहरूलाई दिनु भनेर सिकाउनु भएको छ, यत्रो वचनहरू बुझेको छ, मलाई यत्रो खाँचो परेको छ, म यस्तो दुखित भएको छु, तर त्यसले त मलाई दिँदैन। यही बाटो भएर जान्छ, म बिमारी भए तर पनि त्यसले मलाई वास्तै गरेन। तपाईँ र मेरो प्रार्थना प्राय त्यस्तै नै हुन्छ, किनभने हामी मानिस हो अनि मानिसभित्र यो स्वभाव हुन्छ। तर के हामी यो प्रार्थना गर्दथ्यौँ, प्रभु कुनै दिन कोही व्यक्ति बिमारी थियो होला, मेरो आँखाको सामुने मैले पनि देखेँ, तर मैले त्यसको वास्ता गरिनँ होला, त्यसले गर्दा यो दिन मेरो अगाडि आयो, त्यसले गर्दा त्यो वास्ताको कुराहरू मैले पनि पाइनँ, त्यसले गर्दा त्यो वास्ता गर्ने मानिसहरू मैले पनि भेटाइनँ। यसको अर्थ चाहिँ प्री ब्राइडल हो। तपाईँ र मलाई परमेश्वरले प्रिपरेसन गर्दै हुनुहुन्छ। जे कुराहरू घटेको हुन्छ नि, त्यो अवश्य आफ्नो जीवनबाट पनि घटेको हुन्छ, त्यो अवश्य हाम्रो जीवनबाट पनि अधुरो भएको हुन्छ। हामीले त्यो कुरालाई गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि त्यो बुझ्नका लागि, त्यसको अनुभव बटुर्नका लागि तपाईँ र मेरो जीवनमा पनि परमप्रभुले यो कुराको जाँच गर्नुभएको हुन्छ। यस्तो परीक्षाको घडीहरू परमेश्वरले तपाईँ मेरो अगाडि ल्याएर राखिदिनु भएको हुन्छ। यति बेला कस्तो खालके प्रार्थना तपाईँ र मेरो जीवनबाट हुँदो रहेछ भनेर। आज हामीले धेरै दिनदेखिको प्रार्थना गर्छौँ, कतिचोटि हाम्रो प्रार्थना सुनवाई हुँदैन होइन। मेरो एउटा घर इन्डियामा थियो, अनि कसैलाई हामीले दियौँ प्रभुको जन भनेर, अनि त्यो घरको भाडाहरूमा धेरै उयो भयो, आएन होइन, अनि त्यस्तै भयो। अनि हामी क्याम्पमा बसेको मान्छे, पैसाको धेरै खाँचो हुन्थ्यो हामीलाई, एकदमै खाँचो, हामी सबै तपाईँहरूलाई थाहा छ। अनि जब म इन्डिया जान्थेँ अनि भाडा दिनुहुन्छ होला भनेर आशाले जान्थेँ, तपाईँलाई हामीमा गाडी भाडा पनि हुँदैन थियो। अनि उहाँ एउटा टिचर हुनुहुन्थ्यो, 30-35 हजार रुपियाँ उहाँले सेलेरी लिनुहुन्थ्यो। तर म 3 महिना 4 महिना 5 महिनाको बादमा जाँदा पनि
मलाई दिनुहोस् न, म त क्याम्पमा बस्छु, मलाई धेरै खाँचो पर्छ, पैसा हुँदैन त्यहाँनिर भनेर भन्थे। तर उहाँले राजी खुसीसँगले कहिले पनि त्यो पैसा दिनुहुन्थेन, कतिचोटि दिनु नै हुन्थेन, अथवा त्यो पैसा लिनु पर्दा पनि मलाई धेरै उहाँको अगाडि गिडगिडाउनु पर्थ्यो त्यो घरको भाडा लिनु पर्दाखेरि। अन्त त्यस्तो क्या त त्यो प्रकारले म सोच्थेँ। अनि त्यत्तिकै अमेरिका आएँ, त्यत्रो वर्ष बित्यो, घरको भाडा आएन, इभन बिजुलीहरू लाइनहरू काटिदिनु भयो नसोधिकन हामीलाई। प्रभुको जनहरू यस्तो किसिमको पनि हुन्छन् हैन। अनि यहाँ अमेरिकाबाट हामीले त्यो बिजुलीको बिलहरू पठाइदिउँ परमेश्वरको वचनको डरमा रहेर, किनभने तिर्नुपर्ने कुराहरू अरूले नतिरे तापनि हामी तिरिदिउँ, किनभने परमेश्वरको वचनलाई बुझेका छौँ। हामीलाई परमेश्वरले त्यो योग्यको बनाउनु भयो, त्यो चाहिँ ठुलो कुरो हो। उहाँले दिनु भएन हैन, उहाँले त्यस्तो गर्नुभयो, त्यो चाहिँ त्यो उहाँ त्यही ठाउँमा छ, तर हामीले चाहिँ के गर्नुपर्ने हो भनेर हामीले त्यो कुराहरू गर्यौँ। अन्तसम्म पनि अहिलेसम्म त्यसको हिसाब किताबहरू थिएन। यो कुराहरू भन्दै जाँदा मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको, उहाँहरूको विरुद्धमा म बोल्नु खोजेको होइन। अनि म पनि धेरै दुखित भएँ। अनि किन प्रभुको जनहरूमा पनि आज किन यस्तो कुराहरू छ? धेरै प्रार्थना गरेँ, लगभग 7 वर्षै प्रार्थना गरेँ होला त्यो विषयमा। प्रार्थनाको उत्तर कहिले पनि आएन। हेर्नुहोस्, मेरो आफ्नो जीवनमा मैले बटुलेको अनुभव तपाईँको अगाडि राख्दैछु, किनभने आज परमेश्वरले तपाईँ र मलाई प्री ब्राइडल गर्दै हुनुहुन्छ हैन। अनि समय म हेर्दैछु। अनि मैले अन्तिममा गएर पवित्र आत्माले मलाई सिकाउनु भयो कसरी प्रार्थना गर्ने। अब प्रभु, अन्त मलाई मनमा भयो अब यसरी प्रार्थना गर्नु हुँदैन। हामीले एकदमै क्षमा नै दिनुपर्ने हुन्छ। हो, शरीरमा मानिसको स्वभाव त्यस्तो हुन्छ। किन प्रभु? प्रश्न थियो, तर प्रश्नको उत्तर त्यस्तो तरिकाले प्रभुले दिनु भएन। तब मैले प्रार्थना हामीले कसरी सुरु गर्यौं? प्रभु, त्यो दासलाई तपाईँले क्षमा गरिदिनुहोस्, उहाँको घर छैन, उहाँको घर जुटाइदिनुहोस्, उहाँले दिनु सक्नु भएन, त्यो उहाँको ठाउँमा छ। तर प्रभु, तपाईँको दासहरू यस्ता कुराहरूमा परेर हरेक किसिमको पापहरूमा पर्नदेखि तपाईँले बचाउनुहोस्। हामी मानिस हो, तपाईँले आफ्नो हातले बनाएको आदमले त पाप गरी पठायो भने हामी त झन् मानिसको, हामी त कति पुस्तादेखि हाम्रो पुर्खाहरूले पाप गर्दै आए, त्यो कुराहरूले हामीलाई पछ्याएको हुन्छ। क्षमा गरिदिनुहोस्। अनि उहाँको लागि हामीले धेरै क्षमाको कुराहरू बोल्यौँ, धेरै क्षमा। अनि उहाँको विशेष गरी उहाँको घरको लागि प्रार्थना गरिदिउँ। प्रभु, आफ्नो दासको लागि तपाईँले घर जुटाइदिनुहोस्। तपाईँको दासहरू चाहिँ भाडाको घरमा बस्ने होइन, ऋणी भएर बस्ने होइन, त्यो गाउँमा चाहिँ उदाहरण हुनुपर्छ, आफ्नो घर हुनुपर्छ। तपाईँले गर्नुभएको, तपाईँको जनहरूमाथि गर्नुभएको प्रतिज्ञाको वचनहरू पुरा गरिदिनुहोस्। यति गिडगिडाएर परम प्रभुसँग हामीले प्रार्थना गर्न थाल्यौँ। परम प्रभुलाई धन्यवाद होस्। 7 वर्ष पछाडि त्यो प्रार्थनाको उत्तर तब मात्र आयो। हालेलुया, तब मात्र आयो। अनि प्रभुले मलाई दर्शन दिनुभयो। अनि त्यो घर चाहिँ अब खाली हुँदै गरेको। अनि त्यो भित्र कतिवटा गोप्य दर्शनहरू दिनुभयो प्रभुले। म त्यो कुरालाई राख्न चाहदिनँ, गोप्य कुरा दिनुभयो। अनि तुरन्तै प्रार्थनाको उत्तर मैले थाहा पाएँ। बिहानै उठे, मैले परमेश्वरलाई धन्यवाद चढाएँ। अनि मैले भने पास्टर बाबुलाई, अब हाम्रो घर खाली हुँदैछ भनेर भने। त्यसको भोलिपल्ट नै फोनमा थाहा पायौँ घर खाली हुँदैछ र प्रभुको दासले हाम्रै घरको नजिकमा घर किन्नुभयो भनेर। हालेलुया। यो चाहिँ प्रिपरेसन। आज तपाईँ र मलाई परमेश्वरले प्रिपरेसन गर्दै हुनुहुन्छ। कस्तो खालके प्रार्थनामा चाहिँ तपाईँ र म गयौँ भने हाम्रो प्रार्थनाको सुनाइ हुँदो रहेछ भनेर। 7 वर्ष लाग्यो, थाहा पाएन, किनभने मानिसको स्वभाव त्यस्तो हुन्छ। तर सही प्रार्थना, आफू तल झरेर अरूको लागि जब प्रार्थना गरिदिन्छौँ नि, र तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो उपकारको कामहरू गर्नुहुन्छ। अनि मात्र त्यो कुराबाट हामीले विजय पाउन सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। यति बोल्दै आधी घण्टा भइसकेको छ है, वचन धेरै लामो थियो। त्यसरी नै आज यो 10 कन्याहरूमा पनि जब दुला आए तब उनीहरू के गरेका छन्? तेल सकिएर चाहिँ साथीभाइसँग मागेको छन्, तर साथीभाइले त्यति बेला दिएनन् र उनीहरू के गरे? बजारमा गएको छ।
बजारबाट फर्केर जब आउँछ नि त्यति बेला ढोका बन्द भइसकेको छ। आज प्री ब्राइडल अनि ब्राइडल परमप्रभुले तपाईँ र मलाई राख्नुभएको प्री ब्राइडलको अर्थ चाहिँ त्यही हो। अब हाम्रो प्रार्थनाहरू कसरी हुनुपर्छ, तपाईँ हाम्रो जीवनमा यस्तो बाटो भएर जाँदैछौँ होला, यो कुराले तपाईँ र मलाई कति सतायो होला भनेदेखि अबको दिनमा परमेश्वरको आत्माले आज हामीलाई कसरी प्रार्थना गर्ने त, कसरी तयारी हुने त, यो कुराबाट सुसज्जित गराइराख्नु भएको छ। तब प्रभु आउनुहुन्छ अनि हामी उहाँसँग जान सक्छौँ है। यो वचनले तपाईँ र मैले बुझ्यौँ भनेर म अवश्य आशा गर्दछु। त्यसरी नै आज ती 10 कन्याहरू मध्ये 5 जना चाहिँ दुल्हा के भन्छ विवाहको भोजमा प्रवेश गर्न सकेनन्, त्यो दुल्हाको ढोकाभित्र पस्न सकेनन् र छोडिए। तर ती 5 जना बुद्धिमतीहरू थिए र आज परमेश्वरले तपाईँ र मलाई सिकाउनु भयो। तपाईँ र मेरो स्वभावहरू कस्तो छ, प्रतिक्रियाहरू आजसम्म पनि कति छ, कस्तो छ भन्ने कुराहरूमा परमेश्वरले तपाईँ र मलाई आफ्नै हृदयमा जाँच गर्नका लागि यो वचनद्वारा राखिदिनु भएको छ। र आजदेखि उसो हामीलाई परमेश्वरले यो वचनद्वारा यो प्रार्थनामा डोर्याउनु भएको होस् र तपाईँ र मैले आजसम्म नपाएको प्रार्थनाको उत्तरहरू अबको दिनहरूमा पाउन सकेछौँ भने परमप्रभुसँग म यही आशा राख्दछु। हुन्छ, आउनुहोस् म वचनलाई यतिमै राख्छु र छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ जुन वचनहरू तपाईँले दिनुभएको छ, यो वचनद्वारा आशीर्वाद गर्नुहोस्। जति जुममा बसेका छौँ प्रभु, आज ब्राइडलको दृष्टान्तमा तपाईँ बोल्नु भएको छ। अब चाहिँ हाम्रो विवाहको समय आएको छ, तपाईँ आउँदै हुनुहुन्छ र हामी तयारी भएर बसेर तपाईँको राज्यमा सहभागी हुन सकौँ भनी प्रार्थना गर्दछु। धन्यवाद छ यो सुन्दर बिहानी दिनमा दिनुभएको वचनको लागि। धन्यवाद दिँदै सारा आदर र भक्ति महिमा चढाउँदै आशिष माग्छु जीवित येशू प्रभुको नाममा। हुन्छ, हाम्रो आदरणीय पास्टर आमालाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। साँच्चीकै आजको एकदमै शक्तिशाली परमेश्वरको जीवित वचन हामीले सुन्न पाएका छौँ। अनि मलाई